सत्ता गठबन्धनले सीट बाँडफाँडको टुंगो लगाउन गठित कार्यदलले बुझाएको प्रतिवेदनमा आधारित भएर थप सहमति खोज्ने प्रयास गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको गठबन्धन बैठकमा कार्यदलले बुझाइएको प्रतिवेदनमाथि छलफल भएको र सीट बाँडफाँडमा नमिलेका विषयमाथि सहमति खोज्ने प्रयास भएको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले जानकारी दिनुभयो। कार्यदलले केही कुरा मिलाएको र धेरै विषय मिलाउन बाँकी रहेको उहाँको भनाइ छ। खनालले सोमबार बैठक बसेर अधिकांश विषय टुङ्गो लगाउने जानकारी दिनुभयो। अनि हामीले अब यही तालमेलको बारेमा छलफलहरू गऱ्यौँ। कार्यदलले अहिलेसम्म गरेको कुराहरूको बारेमा त्यहाँ रिपोर्टिङ भयो। त्यो रिपोर्टिङ भइसकेपछि कयौँ कुराहरू मिलिसकेको र कयौँ कुराहरूमा चाहिँ मिलाउन बाँकी रहेको यी कुराहरू रिपोर्टिङ भएको छ र त्यो आधारमा अब हामी भोलि कङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाको नेतृत्वमा गठन भएको सेट बाँडफाँड कार्यदलले प्रतिवेदन शीर्ष तहमा बुझाएको थियो। तर पटक पटक छलफल हुँदा पनि गठबन्धनले सेट बाँडफाँडलाई अन्तिम रूप दिन सकेको छैन।